तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। तपाईँहरू जतिजना पनि जुममा अनि युट्युबमा अनि जोडिनु भएको छ अनि सँगसँगै यहाँ हुनुहुने हरेक नानीहरूलाई, अभिभावक आमबाउहरूलाई, सन्डे स्कुलको टिचर्सहरूलाई, चर्चेसहरूलाई म येशू ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु। तपाईँहरू विभिन्न ठाउँहरूबाट जोडिराख्नु भएको छ, इभन चर्चेसहरू अनि फ्यामिलीजहरू तपाईँहरू जोडिराख्नु भएको छ। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् अनि म तपाईँहरूलाई प्रभुको नाउँमा आउनुहुने जति पनि हुनुहुन्छ स्वागत गर्न चाहन्छु। र हामीले सिक्दै गरेको ब्रुड अफ वाइपर्स, सर्पको सन्तानहरू चाहिँ को हो भन्ने कुरालाई प्रभुले कसलाई भन्नुभयो भन्नेकन अनि किन भन्नुभयो भन्ने कुरालाई हामीले अस्तिदेखि सिकिरहेको छौँ। अनि म विश्वास गर्छु हाम्रो नानीहरूले अनि आमा बाबुहरूले, अभिभावकहरूले यो कुरालाई बुझ्दै हुनुहुन्छ अनि तपाईँले कसरी ज्योतिको सन्तान र सर्पको सन्तानलाई चिनिन्छ भन्ने कुरालाई आफ्नो घरहरूमा, तपाईँको प्रार्थनाको वेदीहरूमा, तपाईँको नानीहरूसँग तपाईँले यो कुरालाई बातचित गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ भन्ने कुरालाई म विश्वास गर्छु। अनि यदि हामी सबैजना मिलिकन यो कुरामा सफल भयो भने, यदि हामी यो कुरामा सफल भयो भने चाहिँ परमेश्वरको राज्यलाई चाहिँ हामीले हाम्रो समयमा आएको देख्न सक्छौँ। सो आज हामी परमेश्वरको वचनलाई फेरि पनि सिक्नलाई आएका छौँ र ब्रुड अफ वाइपरको टिचिङ्सलाई आज मैले फेरि लिएर आएको छु। तपाईँको नोटबुकहरू, तपाईँको बाइबलहरू सबैलाई तपाईँले ह्यान्डी राख्नुहोस्। तपाईँहरूले फिडब्याकहरू, मेमोरी भर्सेसहरू पठाइराख्नु भएको छ, कतिजनाले पठाउँदै गरेको पठाइ पनि राखेको छैन यो दिनहरूमा फेरि। र म तपाईँलाई एन्करेज गर्छु, हामीले कुनै कुरालाई सुरु गर्नु मात्रै होइन त्यसलाई त्यसलाई अन्तमा पुर्याउनु चाहिँ विजय हो। सो तपाईँहरू जतिजनाले पनि फिडब्याकहरू पठाउनुहुन्छ, लेखेर पठाउनुहुन्छ, भिडियो पठाउनुहुन्छ, अडियो पठाउनुहुन्छ, म हेर्छु अनि म सुन्ने गर्छु। तर कतिजनालाई यो दिनहरूमा मैले देखिरहेको छुइनँ तपाईँको फिडब्याकहरू, र म तपाईँलाई एन्करेज गर्छु, जहाँ तपाईँले छोड्नु भएको छ तपाईँले फेरि टिप्नुहोस्। आमा बाबुहरूले पनि आफ्नो छोराछोरीको प्रोग्रेसलाई तपाईँले काइन्डली मोनिटर गर्नुहोस्। यस्तो ठुलो प्रभुले हामीलाई एउटा जिम्मा प्रिभिलेज दिनुभएको छ र यसलाई हामीले यतिकै गुमाएर जान दिनु हुँदैन। र धेरैजना नानीहरूले एकदमै राम्रो इम्प्रुभमेन्ट गरिराख्नु भएको छ र तपाईँको फिडब्याकहरू, तपाईँले सिक्नुभएको कुराहरू, तपाईँले बोलिराख्नुभएका कुराहरूलाई देख्दै गर्दाखेरि एकदमै प्रभुमा म गर्व गर्छु कि यो नानीहरू बढ्दैछ, एक दिन यिनीहरू शक्तिशाली पुस्ता खडा हुन्छ भनिकन। यो ठाउँमा, आज जुन ठाउँमा म बसेर बोलिरहेको छु, तपाईँहरू आएर बोल्नुपर्छ अनि त्यस कारणले गर्दाखेरि यो ठाउँहरू तयारी भएको छ र हामीलाई त्यहाँ उभिने मानिसहरू परमेश्वरले खोजिराख्नु भएको छ, कस कसलाई चाहिँ पठाऊ भनिकन। प्रभुले चेलाहरूलाई पनि भन्नुभयो, तिमीहरूले प्रार्थना गर, खेतालाहरू पठाइदिउन् भनिकन। अनि त्यो खेतालाहरू चाहिँ तिमीहरू नानीहरू नै हो, यस कारणले गर्दाखेरि तिमीहरूले सिक्नुपर्छ, ध्यान दिएर सुन्नुपर्छ, ध्यान दिएर बुझ्नुपर्छ। अनि तिमीहरूले बुझ्यौ सुन्यौ भने चाहिँ तिमीहरू छिट्टो चाँडोभन्दा चाँडो परमेश्वरले तिमीहरूलाई चलाउन सक्नुहुन्छ अनि चाहनुहुन्छ। र परमेश्वरको वचनमै लेखेको छ, परमेश्वरले अन्तको दिनमा चाहिँ सानो बालकहरूलाई, दुधे बालकहरूलाई चाहिँ परमेश्वरले चलाउनुहुन्छ र परमेश्वरले शत्रुलाई लाजमा पार्नको निम्ति दुधे बालकहरूलाई चलाउनुहुन्छ। ओके, सो यति बेला हामी प्रार्थना गरौँ आजको वचनभित्र पस्नुभन्दा अगाडि। र हामी वचनलाई सिक्नेछौँ, सबैजनाले आफ्नो हात जोड्नुहोस्। कसरी गर्छौँ हामीले प्रार्थना? सबैजना नानीहरूले है, जतिजनाको भिडियो अन छैन है तपाईँले अन राख्नुहोस्। भिडियो मैले देखिरहेको छु, नानीहरूलाई हेरिरहेको छु। हात जोडिकन इमान्दारीसँग हृदयभित्रबाट प्रार्थना गर्नुहोस्। परमेश्वरले इमान्दार मान्छेलाई चाहनुहुन्छ। र सबैजना नानीहरू हात जोडिकन हामी प्रार्थनामा बस्छौँ। प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले आफ्नो छोराछोरीहरूलाई, नानीहरूलाई भेला गर्नुभएको छ। तपाईँले भन्नुभएको छ, म मेरो छोराछोरीहरूलाई पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट प्रभु म साँच्चै नै भेला गर्छु भन्नुभएको छ। तपाईँको वचनको यो प्रतिज्ञा हो अनि यो प्रतिज्ञालाई आज हाम्रो आँखाले पुरा भएको देखिरहेको छ। धन्यवाद प्रभु। म प्रार्थना गर्छु तपाईँले यो जुन प्रभु दललाई, प्रभु यो नानी केटाकेटीहरूको दललाई
अनि प्रभु आमाहरूको दललाई, बुवाहरूको दललाई, परिवारहरूको दललाई, मण्डलीको दललाई तपाईँले खडा गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी यो कुरामा विश्वासयोग्य बन्न चाहन्छौँ प्रभु, अनि प्रार्थना गर्छौँ तपाईँले हामीलाई सुम्पिनु भएको केही कुरा पनि हामी हराउने व्यक्तिहरू बन्न चाहँदैनौँ, तर त्यो कुराहरूप्रति हामी विश्वासयोग्य बन्न चाहन्छौँ। पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्, यति बेला तपाईँको कुरा सिक्नलाई तपाईँलाई महिमा होस्। येशु ख्रिस्टको नाममा आमेन। र हामीले ब्रुड अफ भाइपर्सको बारेमा हामीले सिकिरहेका छौँ, र हामीले अस्ति यरोबाम भन्ने राजाको बारेमा हामीले सिकिरहेका थियौँ। सो हामीले सिकेको कुराको अलिकति रिभ्यू या नक्सा म तपाईँलाई देखाउन चाहन्छु। हामीले अस्ति के सिक्यौँ भन्ने कुरालाई तपाईँलाई देखाउन चाहन्छु। सो हामीले सोलोमन राजाको बादमा इजरायलको नेसन चाहिँ दुईवटा भागमा विभाजित भएको थियो, अनि दुईवटा भागमा विभाजित हुँदै गर्दाखेरि चाहिँ जेरोबाम जो चाहिँ रोयल फ्यामिलीको थिएन, रोयल ब्लडको थिएन, जेरोबाम एउटा किङडमको राजा भयो भने अर्को चाहिँ सोलोमन राजाको छोरा रेहोबाम हो अर्को किङडमको। सो त्यसलाई चाहिँ दुईवटा किङडम भन्नु थाल्यो। एउटा चाहिँ के रहेछ, माथिको इजरायल रहेछ, मुनिको चाहिँ के रहेछ, जुडा यहुदा रहेछ। सो दुईवटा ठाउँमा उनीहरूले यो किङडम डिभाइड भयो। अनि हामीले यसको मैले तपाईँहरूलाई यो म्याप देखाउँदै थिएँ कसरी भएको थियो भन्दाखेरि, पहिला चाहिँ इजरायलमा डिभाइड नभइन्जेलसम्म चाहिँ इजरायल एज अ युनाइटेड किङडम अफ इजरायल, जस्तो कि अहिले युनाइटेड किङडम ब्रिटेनलाई पनि मतलब ब्रिटेनलाई पनि युनाइटेड किङडम भनिकन चिनिन्छ है, युनाइटेड नेसन अफ अमेरिका भन्छ, किनभने थुप्रो नेसन्सहरू मिलिकन एउटा नेसन बनेको छ। सो त्यसलाई चाहिँ युनाइटेड किङडम भन्छ। सो सौल राजा फर्स्ट किङ थियो, त्यहाँदेखि सेकेन्ड किङ को थियो, डेभिड थियो, अनि थर्ड किङ चाहिँ किङ सोलोमन थियो। तर अब राजा सोलोमनको समयदेखि चाहिँ किङडम चाहिँ इज डिभाइड भयो। किन भन्दाखेरि चाहिँ सोलोमन राजाले चाहिँ मूर्ति पूजा गर्न थाले। अब यसको बारेमा म एक दिन कहाँदेखि सुरु भयो भन्ने कुरा अब यसको पालो आउँदै गर्दाखेरि म सिकाउँछु। तर अब त्यहाँदेखि चाहिँ उसको छोरा रेहोबाम राजा भयो। अनि रेहोबाम राजा हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मान्छेहरूले रेहोबामलाई आएर भन्यो, हामीलाई चाहिँ पुरा तिम्रो बुवाले पुरा ट्याक्स लगाएको छ, हामीलाई ट्याक्सहरू माफ गरिदेऊ, हामीलाई पुरा ऋण बोकाएको छ, भारी बोकाएको छ, अनि त्यो चाहिँ हामीलाई घटाइदेऊ, अनि हामी तिमी नोकर हुन्छ भन्दाखेरि चाहिँ उसले मानेन। त्यहाँदेखि उसले नमान्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ दुईवटा भागमा किङडम डिभाइड भयो। सो किङडम अफ इजरायल र किङडम अफ जुडा भनिकन। सो किङडम अफ इजरायलको अब सो कल डिभाइडेड किङडमको फर्स्ट किङ चाहिँ जेरोबाम थियो भने तल किङडम अफ जुडाको चाहिँ रेहोबाम थियो। सो बाइबलमा हामीले हेऱ्यो भने इजरायलको राजा भनेको छ, फेरि यहुदाको राजा भनेको छ। सो त्यसले गर्दाखेरि यसरी राजाको क्रोनोलोजी छ। यो क्रोनोलोजीको डल्लै म तपाईँहरूलाई डल्लै हिस्ट्री सिकाउँदै जान्छु एक दिन है, जब यसको समय आउँछ। अनि यो कुरालाई हामी सिक्दै जानेछौँ। र हामीले अस्ति प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई भन्नुभएको कुरालाई हामीले सिक्दै थियौँ। ब्रुड अफ भाइपर कसलाई चाहिँ भनिन्छ ब्रुड अफ भाइपर भन्दाखेरि चाहिँ फ्यारिसिज र स्याड्युसिस है, फरिसी र सद्दुकीहरूलाई भन्थ्यो। अनि फरिसी, सद्दुकी र हेरोदीहरू थियो यीशु ख्रिस्टको टाइममा, तिनवटा सेक्ट थियो। अनि यिनीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ एउटा फरिसी भन्नेले चाहिँ फरिसीको ग्रुपले चाहिँ परमेश्वरको वचनको सबै कुरा सही नै हो भनेकन उनीहरूले मानिलिन्थ्यो, तर उनीहरूले वचन चाहिँ भन्नु जान्दथ्यो तर उनीहरूले जीवन चाहिँ जिउँदैनथ्यो। सो अरूलाई अगाडि उभिएर है, अहिले हामीले कोही कोही बेला अगाडि उभिएर अरूहरूलाई सिकाउँछौँ, आराधना गर्छौँ, तर आफै चाहिँ जिएनौँ भने चाहिँ त्यसले चाहिँ के देखाउँछ हाम्रो लाइफमा भन्दाखेरि चाहिँ त्यसले चाहिँ फरिसीको खमिरलाई देखाउँछ। किन उसले जान्नु त जान्दछ तर ऊ आफैले चाहिँ कहिले पनि त्यो कुरालाई जिउँदैन। त्यो चाहिँ केसको खमिर अरे नानीहरू, फरिसीको खमिर के रहेछ, फरिसीको खमिर। सो फरिसीको खमिरले चाहिँ जहिले पनि उसले
अरूलाई भन्न सक्छ, अरूलाई बताउन सक्छ, तर आफू चाहिँ कहिले पनि जिएर देखाउँदैन। त्यो चाहिँ फरिसीको खमिर हो। अनि त्यहाँदेखि सद्दुकीहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ सद्दुकीहरूले चाहिँ फेरि उनीहरूले बाइबलमा लेखेको कुरै पत्याउँदैन थियो। सबै कुरा उनीहरूलाई मन परेको मन परेको मात्रै पत्याउँथ्यो। उनीहरूले के पत्याउँदैन थियो भन्दाखेरि चाहिँ उनीहरूले एक दिन प्रभु यीशु ख्रीष्ट आउनुहुन्छ, प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुन्छ भन्ने पत्याउँदैन थियो। एउटा मान्छे मरेपछि एक दिन पुनरुत्थान हुन्छ, रेजुरेक्सन हुन्छ भन्ने पत्याउँदैन थियो। स्वर्गदूत अस्ति हामीले सिक्यौँ नि होइन, स्वर्गदूतको टिचिङ। सो उनीहरूले चाहिँ के भन्थ्यो, स्वर्गदूत भन्ने हुँदैन, स्वर्गदूतलाई कसले पनि देख्नु सक्दैन, स्वर्गदूत भन्ने हुँदै हुँदैन है। सो तिमीहरू भोलि पर्सि हुर्किँदै जाँदाखेरि कसैले तिमीहरूलाई त्यस्तो भन्नु सक्छ? सो अहिले नै तिमीहरूले बुझ्नुपर्छ, त्यो चाहिँ सद्दुकीको शिक्षा हो। त्यहाँदेखि उनीहरूले पवित्र आत्मालाई विश्वास गर्दैन थियो। पवित्र आत्मा, अन्य भाषा, पवित्र आत्माको काम, पवित्र आत्माको वरदान, यो सबै कुरालाई उनीहरूले विश्वास गर्दैन थियो। सो यिनीहरू चाहिँ सद्दुकीहरू थियो। सो ती यिनीहरू चाहिँ सद्दुकी थियो। त्यहाँदेखि अझै एउटा ग्रुप थियो, त्यो ग्रुपलाई चाहिँ हेरोदी भन्थ्यो। अब मैले आज तिमीलाई तिनवटा ग्रुपको बारेमा भनेको छ है, फरिसीको थियो, सद्दुकीको थियो, हेरोदीको थियो। अब तिमीहरूको फिडब्याकमा तिमीहरूले बताउनुपर्छ है। सो हेरोदीहरू चाहिँ को थियो भन्दाखेरि चाहिँ हेरोदीहरूलाई चाहिँ उनीहरूले केही पनि बुझ्दैन पनि थियो, केही पनि जान्दैन थियो, तर उनीहरू चाहिँ धनको लोभीहरू थियो। तर उनीहरू एकदमै पावरफुल मान्छेहरू थियो किनभने उनीहरूसँग थुप्रो पैसा थियो र हेरोद राजाले उनीहरूलाई फेभर गरेको थियो। अनि त्यो हेरोद राजाले फेभर गरेको ग्रुपलाई चाहिँ उनीहरूले चाहिँ हेरोदी भन्थ्यो। त्यही हेरोदीहरूले चाहिँ एक दिन यीशु ख्रीष्टलाई आएर एउटा क्वेसन सोधेको छ, हामीले किङ हेरोदलाई, राजालाई, हामीले सिजरलाई ट्याक्स तिर्नुपर्छ कि पर्दैन भन्ने क्वेसन सोध्ने ग्रुप चाहिँ हेरोदी थियो। सो कतिवटा ग्रुप थियो अरे हजुर? तिनवटा थिएछ। के थियो? नम्बर वान के भने मैले, फारिसी, त्यहाँदेखि स्याडोसिस, त्यहाँदेखि हेरोदी। तिनवटा ग्रुप थियो। अब यो चाहिँ भरे तपाईँले फिडब्याकमा बताउनु पऱ्यो है त। ओके, सो कमिङ ब्याक टु द स्टोरी, फेरि हामी बाइबलको घटनामा हामी आउँछौँ। सो अस्ति हामीले एउटा कुरालाई हेऱ्यौँ, फर्स्ट किङ 13:34 अस्ति हामीले सिक्दै थियौँ। त्यो चाहिँ के थियो? सबैजनाले खोल्नुहोस् आफ्नो बाइबललाई, फर्स्ट किङ 13:34 13:34 चाहिँ यरोबामको घरानाको पाप भनेको छ। यरोबामको घरानाको पाप, फर्स्ट किङ्स 13:34 यरोबामको घरानाको पाप भन्ने विषयमा अस्ति हामीले सिकिरहेका थियौँ है। त आज म तपाईँलाई यरोबामको बारेमा अझै केही कुराहरू बताउन चाहन्छु। सो यरोबामलाई चाहिँ परमेश्वरले नै उठाउनु भएको थियो। यरोबामलाई उठाउने काम चाहिँ परमेश्वरले गर्नुभएको थियो किनभने सोलोमन राजाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सोलोमन राजाले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेको थियो। अनि त्यो पापको फलस्वरूप के भयो भन्दाखेरि परमेश्वरले यरोबामलाई उठाउनु भयो। अब त्यो यसको डल्लै हिस्ट्री चाहिँ म तपाईँहरूलाई बादमा भन्छु, तर अहिले चाहिँ हामीले ब्रुड अफ भाइपरको बारेमा सिक्दै गरेको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई बिचबाट भन्दैछु। सो डोन्ट वरी, यसको डल्लै सुरुदेखि नै म तपाईँहरूलाई एक दिन यसको डल्लै भन्दै तपाईँहरूलाई लान चाहन्छु, सो द्याट तपाईँले यसलाई क्लियरली छङ्गै बुझोस् भनिकन है। यसरी नै हामी प्रोफेट्सहरूको बारेमा पनि सिक्छौँ। तर मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो यरोबामलाई किङ चाहिँ परमेश्वरले बनाउनु भएको थियो। यरोबामलाई कसले किङ बनाउनु भएको थियो अरे? परमेश्वरले। किन याद छ? उच्च पद चाहिँ जहिले पनि परमेश्वरबाट आउँछ। परमेश्वरबाट चाहिँ के आउँछ? उच्च पद। उच्च पद भनेको चाहिँ परमेश्वरले नै एउटा किङलाई बनाउनुहुन्छ अनि अर्को किङलाई परमेश्वर झार्ने पनि परमेश्वर नै हुनुहुन्छ। सो बाइबलमा एउटा वचन आजको मेमोरी भर्स तपाईँहरूलाई दिन चाहन्छु। आजको मेमोरी भर्स चाहिँ के हो भन्दाखेरि चाहिँ भजन सङ्ग्रह भजन सङ्ग्रह 75 6-7 आजको मेमोरी भर्स हो। साम्स 75:6-7 सो भजन सङ्ग्रह 75:6-7 पदलाई तपाईँले मेमोराइज गर्नुपर्ने हुन्छ।
सो तपाईँले नि कुनै पनि किङको विरुद्धमा बोल्नु हुँदैन, किङ या प्राइम मिनिस्टर या प्रेसिडेन्टको विरुद्धमा तपाईँले कहिले पनि बोल्नु हुँदैन। किन बोल्नु हुँदैन? कतिजनाले चाहिँ विरोध गर्छ अनि आफूले पनि नबुझिकन विरोध गर्छ। सो आमा बाउलाई अभिभावकहरूलाई पनि भन्न चाहन्छु, हामीले कहिले पनि विरोध गर्नु हुँदैन, किनभने त्यसलाई माथि पोजिसनमा पुर्याउने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो किङलाई किङ बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ, अनि किङलाई फेरि तल झारिदिने पनि परमेश्वर नै हुनुहुन्छ। सो हामीलाई चाहिँ के काम गर्नु भनेको छ भने चाहिँ किङ्सहरूको लागि प्रार्थना गर्नु भनेको छ, हामीलाई चाहिँ विरोध गर्नु भनेको छैन, हामीलाई चाहिँ किङ्सहरूको लागि प्रार्थना गर्नु। सो हामी हाम्रो काम चाहिँ के अरे, किङ्सहरूको लागि प्रार्थना गर्नु। अब त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको फर्स्ट तिमोथी, अब तपाईँको क्वेसन फिडब्याकमा सोध्छ म, हाम्रो काम चाहिँ किङको लागि के गर्नु हो, किङको लागि विरोध गर्नु हो कि किङको निन्दा गर्नु हो कि किङको जोक्स बनाउनु हो कि के हो है। सो बाइबलले हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ किङ्सहरूको लागि प्रार्थना गर्नुपर्छ। फर्स्ट तिमोथी च्याप्टर 2:1-2 लेखेको छ, यसरी लेखेको छ, पढ्न पनि चाहन्छु अहिले। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन र प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन् राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। सो बाइबलले हामीलाई भन्दैछ हामीले चाहिँ किङ्सको लागि प्रार्थना गर्नुपर्छ। प्रभु किङ, हाम्रो किङलाई, हाम्रो प्रेसिडेन्टलाई, हाम्रो प्राइम मिनिस्टरलाई तपाईँले विजडम दिनुहोस्, तपाईँले स्वास्थ्य दिनुहोस्, शत्रुको आक्रमणदेखि बचाइदिनुहोस्, शैतानले छुन नपाएको होस्, अन्धकारले छुन नपाएको होस् भनिकन हामीले जहिले पनि प्रार्थना गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ यदि हामीले प्रार्थना गर्यो भने चाहिँ बाइबलले भनेको छ हामीले चाहिँ राम्रो जीवन जिउन पाउँछौँ अरे। तर यदि किङलाई नै, किङ नै अब बिमार भयो, किङ नै मर्यो, या किङलाई नै शैतानले चलायो भने के हुन्छ, हामीले चाहिँ असल जीवन जिउनु पाउँदैनौँ। सो प्रभुले चाहिँ हामीलाई किङको विरोध गर भनेको छैन, राजाको चाहिँ विरुद्धमा कुरा नगर भनेको छ। सो तपाईँहरू घरमा पनि है कतिपल्ट के हुन्छ भने आमा बाउहरूले पनि के कुराहरू गर्छ, राजाको विरुद्धमा बोल्छ, अनि नानीहरूले पनि सुनिरहेको हुन्छ, अनि सुनेपछि उसको मनभित्र पनि त्यही कुरा पस्छ अनि उसले पनि बोल्छ। सो आजदेखि चाहिँ तपाईँहरूको घरमा एउटा प्रार्थनाको इम्पोर्टेन्ट विषय चाहिँ के हो भने, तपाईँको देशको राजा होस्, प्रेसिडेन्ट होस्, प्राइम मिनिस्टर होस्, उच्च अधिकारी जो पनि होस्, उसको लागि प्रार्थना गर्ने काम तपाईँले गर्नुपर्ने हुन्छ। ओके, सो फेरि कमिङ ब्याक टु किङ जेरोबाम। सो अघि हामी फर्स्ट किङ च्याप्टर 13 हेऱ्यौँ, तर आज फर्स्ट किङ च्याप्टर 12 लान चाहन्छु। सो यहाँ भएको एउटा इन्ट्रेस्टिङ घटनालाई म भन्न चाहन्छु। अब ऊ किङ भइसकेपछि चाहिँ के भयो, वाट ह्यापन्ड, जब ऊ राजा भयो त्यहाँदेखि चाहिँ के भयो त भन्ने कुरालाई म तपाईँहरूलाई बताउन चाहन्छु। सो तपाईँले आफ्नो बाइबललाई खोल्नुहोस्, फर्स्ट किङ च्याप्टर 12:25 म पढ्न चाहन्छु। सो खमीर कहाँबाट आयो, खमीर कसरी आउँछ भन्ने कुरालाई हामीले हेर्दैछौँ। सो फरिसीको खमीर, ब्रुड अफ वाइपर किन भन्यो भन्दाखेरि चाहिँ, किनभने यिनीहरूले चाहिँ खमीर चलाइरहेको थियो। सो त्यो खमीर चाहिँ के हो, आज एउटा खमीरलाई हामी आइडेन्टिफाई गर्छौँ। सो आज हामी जुन चाहिँ विकमा छौँ, अहिले जुन सातामा छौँ, बिब्लिकली यो विकलाई चाहिँ विक अफ पास ओभर भन्छ। के भन्छ अरे बिब्लिकली यो विकलाई, विक अफ पास ओभर, के भन्छ अरे विक अफ, सबैले भन त विक अफ पास ओभर। सो हामी चाहिँ अहिले पास ओभरको विकमा छौँ, अनि पास ओभरको विकमा चाहिँ प्रभुले के भन्नुभएको थियो भने चाहिँ, त्यो विकमा चाहिँ तिमीहरूले सबै नराम्रो कुराहरू, खमीरलाई हटाऊ। खमीरले चाहिँ जहिले पनि नराम्रो कुरालाई रिप्रेजेन्ट गर्छ, तर खमीरको मल्टिप्लिकेसनले चाहिँ किङडमलाई पनि रिप्रेजेन्ट गरेको छ एक ठाउँ बाइबलमा, तर खमीर आफैले चाहिँ नराम्रो कुरालाई रिप्रेजेन्ट गर्छ। त हामी यति बेला पहिलो राजा 12:25 पढ्न चाहन्छु। सबैले आफ्नो बाइबलमा अब औँला राखेर अब हेर्नु, सबैजनाले फर्स्ट किङ च्याप्टर 12:25 लिएर
हामी 25 लिएर 33 आज हामी स्टडी गर्न गइरहेका छौँ. सो त्यो स्टडी गर्दै गर्दाखेरि चाहिँ म तपाईँलाई बिचबिचमा के भएको थियो, कसो भएको थियो भन्ने कुरालाई बताउन चाहन्छु. सो जब पनि यरोबाम राजा भएको थियो त्यति बेला चाहिँ इजरायल चाहिँ डिभाइड भएको थियो. सो दिस वाज द थिङ. एकछिन यो नक्सालाई हामी राख्छौँ अनि म यसको नक्साको ब्याकग्राउन्डमा तपाईँहरूसँग पढ्न चाहन्छु है. त यसरी लेखेको छ, त्यसपछि यरोबामले एफ्राइमको पहाडी देशमा भएको सेकेमलाई किल्ला बनाएर सुरक्षित पारे. सो यो जुन चाहिँ ऊ जब राजा भयो त्यो राजा हुने बित्तिकै के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ यो किङडमलाई उसले सुरक्षित राख्न थाले. यसलाई देखाइदिनुहोस् काइन्डली, देखाइदिनुहोस् न. सो उसले के गर्यो भन्दाखेरि चाहिँ त्यो हुने बित्तिकै उसले किङडमलाई चाहिँ उसको किङडमलाई उसले सुरक्षा बनाउने कोसिस गर्यो, किल्ला बनाएर सुरक्षित पारे र त्यही नै बसोबास गरे. त्यहाँबाट गएर तिनले पनियल सहर पनि निर्माण गरे. सो अब यहाँ भएको चाहिँ तपाईँलाई अब क्वेसन्सहरूमा सोध्छ है फिडब्याकको. सो तपाईँले आज बाइबल कतिको औँला राखेर पढेको रहेछ है, उसले कहाँ कहाँ निर्माण गरे, के केलाई सुरक्षित पारे, त्यो सबै फिडब्याकमा तपाईँको क्वेसन इयरमा म तपाईँलाई सोध्नेवाला छु है. सो त्यहाँबाट गएर तिनले पनियल सहरलाई निर्माण गरे. कुन चाहिँ सहरलाई निर्माण गरे अरे? पनियल. ओके, है कुन चाहिँ सहरमा चाहिँ ऊ बस्यो अरे? ऊ बसेको सहरको नाम के थियो अरे? हजुर हेर्नुहोस् तपाईँले औँला राखेर पढ्नु भनेको यहाँकैहरूले पनि पढेको छैन है. है कुन चाहिँ सहरलाई निर्माण गरेछ? वर्स 25, त्यसपछि यरोबामले एफ्राइमको पहाडी देशमा भएको सेकेमलाई, कुन चाहिँ ला अरे? सेकेमलाई उसले आफ्नो सहर बनाएर त्यहीँ बसोबासो गरेछ अनि त्यहाँबाट उसले गएर पनियल सहरलाई पनि निर्माण गरे. यरोबामले आफ्नो मनमा यस्तो विचार गरे, यो राज्य दाउदको घरानातिरै फर्किजान्छ होला. उसलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ उसलाई बिस्तारै डर लाग्नु थाल्यो है. यो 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 राज्य चाहिँ दाउदको घरानातिर फर्किजान्छ. किन दाउदको घराना भन्दाखेरि चाहिँ किनभने रेहोबाम चाहिँ दाउदको नाति थियो. सो त्यसले गर्दाखेरि किङडम अफ जुडा यहुदाको राज्यलाई चाहिँ उनीहरूले दाउदको घराना पनि भन्नु थाल्यो, हाउसहोल्ड अफ डेभिड पनि भनेको छ. जब तिमीले बाइबल पढ्छौ दाउदको घराना भनेको मतलब त्यो भर्सको मिनिङ चाहिँ के हो? किङडम अफ जुडा. दाउदको घराना भनेको चाहिँ के अरे? किङडम अफ जुडा. सो यहुदाको राज्यलाई चाहिँ दाउदको घराना पनि भनेर बाइबलमा सम्बोधन गरेको छ, थुप्रो ठाउँमा गरेको छ, थुप्रो ठाउँमा. जस्तो कि उदाहरणको लागि जक्रियाको किताब 10:12 पनि गरेको छ अनि अरू थुप्रो ठाउँमा बताएको छ. जस्तो यहाँ पनि भनिरहेको छ, उसले चाहिँ के सोध्यो अरे? दाउदको घरानातिर नै फर्किजान्छ यदि मानिसहरू यरुसलेममा गयो भने. अब यरुसलेममा चाहिँ कस्तो थियो भने नि, यरुसलेममा चाहिँ अब यो किङडम चाहिँ डिभाइड भएको थियो, यस्तो थियो. अब तल्लो भाग चाहिँ यो जुडा थियो. अब जुडामा चाहिँ के पर्थ्यो भन्दाखेरि चाहिँ यरुसलेम पर्थ्यो अनि यहाँ तपाईँले देख्दै हुनुहुन्छ यरुसलेममा चाहिँ यो मन्दिर थियो, सोलोमन राजाले बनाएको फर्स्ट टेम्पल थियो. सो किन फर्स्ट टेम्पल भनेको भन्दाखेरि चाहिँ किनभने यो टेम्पल चाहिँ दुईपल्ट भत्काएको. यो सोलोमन राजाले बनाएको टेम्पल एकपल्ट भत्कायो, त्यहाँदेखि यीशु ख्रिस्ट जब स्वर्गरोहण हुनुभयो आफ्टर 70 इयर्स चाहिँ फेरि सेकेन्ड टेम्पल पनि भत्कायो. यही ठाउँमा भत्काएको थियो शत्रुले, भए पनि अब त्यो टेम्पललाई जसोतसो बनाएको थियो उनीहरूले, त्यहाँदेखि फेरि भत्कायो. सो त्यसले गर्दाखेरि चाहिँ सेकेन्ड टेम्पल, फर्स्ट टेम्पल र सेकेन्ड टेम्पल त्यसरी सम्बोध. कतिजनाले तपाईँलाई अब बाइबलको तपाईँहरू नानीहरूले वचन सुन्दै गर्दाखेरि फर्स्ट टेम्पल सेकेन्ड टेम्पल भन्दाखेरि चाहिँ के होला भनेर जस्तो लाग्ला, तर फर्स्ट टेम्पल चाहिँ कसले बनाएको थिएछ? किङ सोलोमनले बनाएको थियो. कसले बनाएको थियो? किङ सोलोमनले बनाएको थियो. सेकेन्ड टेम्पल चाहिँ त्यसलाई चाहिँ रिपेयर गरेको थियो, त्यसलाई रिपेयर गरेको थियो. अनि त्यो चाहिँ कसले रिपेयर गर्यो भन्दाखेरि चाहिँ जेरुबाबेलले गरेको थियो. कसले गरेको थियो अरे? जेरुबाबेलले गरेको थियो. सो जेरुबाबेल है, त्यहाँदेखि त्यो समयमा प्रोफेट हागै थियो अनि त्यहाँदेखि स्क्राइब शास्त्रीको नाम चाहिँ एज्रा थियो
है त्यहाँदेखि उनीहरू सबैजना आइकन जेरुबाबेल र हागै उयो भएको समयमा चाहिँ उनीहरूले सेकेन्ड टेम्पललाई चाहिँ रिस्टोर गरेको थियो. सो सेकेन्ड टेम्पल भनिकन त्यसलाई भनिन्थ्यो त्यो समयदेखि नै. सो आज पनि त्यसलाई अब कतिजना वचन प्रचार गर्दै गर्दाखेरि चाहिँ सेकेन्ड टेम्पल भन्छ. सो अब कतिपल्ट चाहिँ हामीलाई नानीहरूले यस्तो प्रश्न सोध्यो भने हामीलाई थाहै हुँदैन, त हामी आम्बाउले पनि यो कुरालाई बुझ्नु एकदमै आवश्यक छ, अति नै आवश्यक छ. सो यो फर्स्ट टेम्पल अब त्यो मान्छेले चाहिँ के सोच्यो अरे भन्दाखेरि चाहिँ अब यहाँ यो नक्सामा तपाईँले देखिराख्नु भएको छ नि, यहाँ के भन्दैछ भने यदि यी मानिसहरू यरुसलेममै परमप्रभुको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूको मन आफ्नो प्रभु यहुदाका राजा रहबामतिर राजभक्त हुनेछन् र तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किन्छ. सो यस्तो थियो नि त, किङडम चाहिँ यसरी डिभाइड भएको थियो. सो किङडम चाहिँ यसरी डिभाइड भएको थियो. किङडम डिभाइड हुँदै गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब माथिको भागलाई जुन चाहिँ यरोबामको भाग थियो त्यसलाई चाहिँ के भन्थेछ, इजरायल भन्थेछ, किङडम अफ इजरायल. मुनि जुन चाहिँ रहबामको भाग थियो त्यसलाई चाहिँ किङडम अफ जुडा भन्थ्यो. सो किङडम अफ जुडा भन्थ्यो. अनि के भयो त्यसलाई चाहिँ दाउदको हाउस होल्ड अफ डेभिड पनि भन्थ्यो, दाउदको घराना पनि भन्थ्यो त्यसलाई. सो दाउदको घराना भनेको चाहिँ के भनेको, दाउदको घराना भनेको चाहिँ के भनेको अरे, किङडम अफ जुडा भनेको. अब तिमीहरूले बाइबल पढ्नु थाल्छौ नि आफै, भोलि पर्सि तिमीहरूले बाइबल पढ्दै गर्दाखेरि चाहिँ तिमीहरूले आज यो हेरेको नक्सालाई ध्यान दिएर हेरिरहेको छौ, सुनिरहेको छौ भने चाहिँ तिमीहरूले मजाले बुझ्छौ यो कुरालाई. नत्र भने कन्फ्युज हुन्छ, घरि फेरि घरि इजरायल भन्छ, घरि जुडा भन्छ, के हो. सो म चाहिँ हामी सानो हुँदाखेरि त बुझ्दै बुझ्दैन थियो, हामी चाहिँ सम्झिन्थ्यो एउटै हो भनेकन, दुईवटा नाम पो राखेको होला जस्तो लाग्थ्यो. भरे भन्दाखेरि त दुईवटा अलग अलग रहेछ. सो उसले चाहिँ के सोच्यो अरे भन्दाखेरि चाहिँ उसले चाहिँ सोध्यो, यी मानिसहरू यरुसलेममा परमेश्वरको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूको मन आफ्नो प्रभु यहुदाका राजा रहबामतिर राजभक्त हुनेछन् र तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजानेछ. तब सरसल्लाह लिएर राजाले दुईवटा बाछा बनाए. हेर्दै मसँगै पढ्दैछ अहिले सबैजनाले, हजुर भर्स 28 छु है म. सो हात राखेर पढ्नुहोस् है सबैजना नानीहरू हेरौँ त, तपाईँले बाइबल पढ्दै गरेको है, तपाईँले पढेको छ कि छैन मलाई देखाउनुहोस् त यता ग्रुपमा एकछिन. एलर्ट बस्नुहोस् ल, यता मिडिया टिम अलिक एलर्ट बस्नुहोस्. म भर्स 28 छु. सो तपाईँले पढेको छ कि छैन है. तब सरसल्लाह लिएर राजाले सुनका दुईवटा बाछा बनाए. तिनले मानिसहरूलाई भने, तिमीहरूलाई यरुसलेम जान अति कष्ट हुन्छ, हे इजरायल हो, तिमीहरू मिश्रबाट निकालेर ल्याएका तिमीहरूका देवताहरू त यहाँ पो छन्। सो अस्ति हामीले त्यो यो सुनको बाछाको इतिहासलाई हामीले भेटायौँ, हेऱ्यौँ, अस्ति नै पढिसक्यौँ. सो उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अब यो मान्छेहरू चाहिँ तल यरुसलेममा गयो भने चाहिँ के हुन्छ, यरुसलेममा थियो अब मन्दिर चाहिँ, अब मान्छेहरू त आराधना गर्नु त मन्दिरमै जान्थ्यो फेरि है, उनीहरू प्रभुलाई प्रशंसा गर्नु त मन्दिरमै जान्थ्यो, इजरायलको मन्दिरमा जान्थ्यो. सो उसले के सोचे, अब यिनीहरू तल गयो भने त के हुन्छ, यिनीहरूले मलाई मार्छ, यिनीहरू फेरि राजा रहबामतिर फर्किन्छ. त्यसले गर्दा उसले पुरा आइडिया लगायो, उसले पुरा खोज्यो, इतिहास खोज्यो. अनि इतिहास खोज्दाखेरि चाहिँ उसले एक दिन हारुनले सुनको बाछा बनाएको इतिहासलाई उसले भेटायो. अनि त्यो इतिहासलाई भेटाइकन चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ उसको किङडमको सिमाना चाहिँ यस्तो थियो, उसको यो जुन चाहिँ राजा यरोबाम थियो, यरोबामको किङडमको सिमाना चाहिँ माथि दानको सिमानादेखि लिएर कहाँसम्म पर्थ्यो भन्दाखेरि चाहिँ तल यो बेतेल भन्ने ठाउँसम्म, यहाँसम्म पर्थ्यो. सो बेतेलमा चाहिँ पहिला मन्दिर बनिनुभन्दा पहिला चाहिँ त्यहाँ चाहिँ आराधना हुन्थ्यो. बेतेलमा चाहिँ पहिला अब बेतेलकै छेउमा साइलो थियो, तपाईँले देख्दै हुनुहुन्छ, पहिलोपल्ट है परमेश्वरसँग भेट हुने ठाउँ चाहिँ त्यो साइलोमा थियो, अनि त्यसकै छेउमा बेतेल थियो, अनि बेतेल भनेको चाहिँ हाउस अफ द लर्ड. सो उसले पुरा आइडिया लगायो, पुरा सोच्यो, कसरी चाहिँ यो मान्छेहरूलाई चाहिँ माथि जानुदेखि रोक्नु, कसरी चाहिँ यिनीहरूलाई चाहिँ, उसलाई चाहिँ केही पनि मतलब थिएन, उसलाई चाहिँ एउटै कुराको मात्रै मतलब थियो कि उसको राज्य चाहिँ जसरी पनि सुरक्षित रहनुपर्छ.
सो यसले हामीलाई एउटा कुरा बताउँछ कि किङ रेहोबाम चाहिँ एकदमै कस्तो राजा थियो, सेल्फिस राजा थियो। तर यहाँ क्वेसन सोध्नु पर्यो, किन सेल्फिस राजा भयो होला, किन चाहिँ यति साह्रो स्वार्थी राजा भयो होला? हजुर, कसैले भन्न सक्छ किन चाहिँ स्वार्थी राजा भयो होला? सो थुप्रै कारणहरू हुनसक्छ, एक दुईवटा कारण म बताइदिन्छु किन उसलाई उसको आमा बाउले परमेश्वर को हो भनेर चिनाएको थिएन। सो हाम्रो छोराछोरीले नि परमेश्वर को हो भनेर चिनेन भने, एक दिन राजै भयो भने पनि उसलाई चाहिँ मान्छेलाई माया गर्दैन। उसले राजा किन भएको, कसको लागि राजा भएको, किन राजा भएको भन्ने कुरालाई उसले जान्दैन। अब बाइबलमा चाहिँ नि दाउद भन्ने राजाले चाहिँ नि बुझ्यो अरे ऊ चाहिँ किन राजा भएको भनेर लेखेको छ। पहिलो इतिहासमा हामीले पढ्यो भने आफ्नो प्रजा इजरायलको लागि चाहिँ परमेश्वरले राजा बनाउनु भएको भनेर चाहिँ दाउदले चाहिँ बुझेको थियो। तर उसले चाहिँ बुझेन, उसले चाहिँ सम्झ्यो अब म राजा भएको चाहिँ मैले एकदम अधिकार गर्नु, अर्कालाई हकडक गर्नु, अर्कालाई हेप्नु, है जेसुकै होस् मेरो राज्य चाहिँ बचाउनुको लागि राजा भएको भनिकन उसले सोच्थ्यो, त्यो सोच राख्दै थियो उसले चाहिँ। सो उसले के गर्यो भन्दाखेरि चाहिँ यो मान्छेले दुईवटा सिमानामा, एउटा माथि दानमा राख्यो, उसले दानमा राख्यो भने अर्को चाहिँ उसले बेतेलमा राख्यो। दुईवटा ठाउँमा उसले यो कुरालाई राख्यो, दान र बेतेलमा यो मूर्तिलाई राख्यो। अनि एउटा सुनको बाछा चाहिँ उसले माथि दानमा राख्यो, एउटा चाहिँ तल बेतेलमा राख्यो। किनभने दानको मान्छेहरू पनि तल आएर बेतेलको मान्छेहरूसँग बात गर्नु थाल्यो भने के भन्थ्यो उसले, है अब यो हामी त होइन, हामी त प्रार्थना गर्नु जानै पर्छ नि, हामी त मन्दिरमै जानुपर्छ, हामी त परमेश्वरको उपस्थिति भएको ठाउँमै जानुपर्छ भनेर उनीहरू पनि बातचित नगरोस् भनेकन उसले पुरा बुद्धि लगायो। है उसले डर्टी गेम उसले त्यहाँ खेल्नु थाल्यो, नराम्रो कुरा। अनि उसले किन नराम्रो काम गर्यो भन्दाखेरि चाहिँ किनभने प्रजाले पनि प्रार्थना गरेन। अघि हामीले हेऱ्यौँ, आज हामीले के सिक्दै थियौँ, हाम्रो काम चाहिँ के अरे, किङ्सको लागि प्रार्थना गर्नु। सो हामीले हाम्रो राजाहरूको लागि प्रार्थना गरेन भने चाहिँ राजाहरूले पनि राइट डिसिसन्सहरू लिन सक्दैन, रङ डिसिसन्सहरू लिन्छ, उनीहरूको डिसिसन्सहरू चाहिँ फियरमाथि आधारित हुन्छ। सो उसलाई चाहिँ डर लागेको छ खासमा मनमा। रहबामलाई त अब राजा त परमेश्वरले बनाउनु भएको हो नि त। सो परमेश्वरले तिमीलाई उचाल्नुहुन्छ एक दिन, तर तिमीले चाहिँ अब कुरा बुझेनौ भने चाहिँ तिमीलाई चाहिँ तिम्रो ठाउँ, तिम्रो पोजिसन चाहिँ यस्तो उयो लाग्छ, त्यहाँदेखि तिमीले जसो गरेर पनि तिमी गलत तरिकाहरू उठाउँछौ। अब यहाँ नानीहरूलाई म सिकाउन चाहन्छु, हेर नानीहरू, तिमीहरू यत्रोजना सारा संसारबाट जोडिरहेको छौ, तिमीहरू उठ्दैछौ, सिक्दैछौ, तिमीहरूले आराधना गर्नु सिक्दैछ, कसैले म्युजिक सिक्दैछ, कसैले वचन बोल्नु सिक्दैछ, कसैले प्रचार गर्नु सिक्दैछ, है एभ्रिथिङ युआर लर्निङ। अनि त्यो देख्दै गर्दाखेरि मलाई खुसी लाग्छ, तर तिम्रो लर्निङमा तिमीलाई परमेश्वरले एक दिन उचाल्नुहुन्छ, तिमी नम्र भइन्जेलसम्म चाहिँ। तर तिमी त्यो पोजिसनमा, यो ठाउँमा आइपुगेपछि चाहिँ कतिजना के हुन्छ, अब यो छेउमा चाहिँ कोही पनि नआओस्, कोही पनि नआओस्। सो के भयो, हामीले यहाँ वर्सिप टिममा तपाईँले देखिराख्नु भएको छ, पहिला वर्सिप गर्ने अर्कै थियो वर्सिपर्सहरू, अहिले बिस्तारै चेन्ज गर्दै जाँदैछौँ हामीले। किन चेन्ज गरेको भन्दाखेरि चाहिँ त्यो चाहिँ कसैको एउटा फिक्स ठाउँ होइन, एभ्रिबडी हेज टु लर्न, एभ्रिबडी निड्स टु ग्रो, सबैजना बढ्नुपर्छ। तर अब एउटाले मात्रै गर्नु थाल्यो, एउटाले मात्रै पोजिसन ओगट्नु थाल्यो भने चाहिँ के हुन्छ, अर्कोले चाहिँ सिक्दैन कहिले पनि। अनि अर्कोले चाहिँ के गर्छ, कोही कोही बेला म यस्तो देख्छु वर्सिप गर्दै गर्दाखेरि, वर्सिप गरेको ठाउँहरूमा यसो हेर्दाखेरि है गीत गाउनेहरूको अगाडि पुरा कम्पिटिसन जस्तै भइरहेको हुन्छ, कसले दामी गीत गाउने, कसले भयङ्कर एक्टिङ गरेर गीत गाउने। उनीहरूले प्रभुलाई पुजेको हुँदैन, उनीहरूले आफ्नो कला मात्रै देखाइरहेको हुन्छ। हो त्यो चाहिँ नि त्यो पापलाई चाहिँ के भन्छ भन्दाखेरि यरोबामको पाप भन्छ। के भन्छ अरे त्यसलाई, यरोबामको पाप, कम्पिटिसनलाई, कम्पिटेटिभ स्पिरिट चाहिँ, इट इज अ सिन अफ जेरोबाम। सो वाट इज वान सिन अफ जेरोबाम, तपाईँलाई अब क्वेसन सोद्धाखेरि चाहिँ तपाईँले एन्सर दिनु सक्नु पऱ्यो। यरोबामको पापहरूमध्ये एउटाको नाम लेख भन्यो भने चाहिँ त्यसको एन्सर के हुन्छ, कम्पिटेटिभ स्पिरिट। सो उसले प्रभुलाई आराधना गरेकै होइन। यरोबाम चाहिँ राजा किन बनाएको थियो, राजा किन बनाएको थियो उसलाई, मजा आउनुको लागि, हजुर किन राजा बनाएको,
लु त छोराछोरी किन राजा बनाएको यो रुबामलाई? हजुर, देश चलाउनुको लागि राजा बनाएको थियो नि त, गरिब मान्छेलाई माया गर्नुको लागि राजा बनाएको थियो नि त, परमेश्वरको न्याय ल्याउनुको लागि चाहिँ राजा बनाएको थियो नि त। सो हामी पनि बुझेनौँ भने हामी के गर्छौँ? हामीले अगाडि आएर लिड गर्छौँ वर्सिप, या प्रार्थना लिड गर्छौँ, या हामी एउटा लिडर बनिन्छौँ, त्यहाँदेखि चाहिँ हामी बिर्सिन्छौँ केसको लागि हो, त्यहाँदेखि चाहिँ हामी कम्पिटिसन गर्छौँ। अब अबको पुस्ताले चाहिँ नि सिन अफ जेरोबाम गर्दैन। सो सधैँ प्रार्थना गर्नु यो, प्रभु म चाहिँ सिन अफ जेरोबाम गर्न चाहदिनँ, होइन भने चाहिँ हामी के गर्छौँ, हाम्रोमा कम्पिटिसन आउँछ, रङ कम्पिटिसन, प्रतिस्पर्धा आउँछ। अगाडि उभिएर लिड त गर्छ, तर अगाडि उभिएर लिड गरेको चाहिँ के हो, उसलाई देखाउनु मात्रै हो, म कस्तो दामी गीत गाउन सक्छु, म कस्तो दामी बजाउन सक्छु, म कस्तो दामी पर्फर्म गर्न सक्छौँ। यहाँ हामीले यहाँ म्युजिसियनहरू छ, हामी नर्मली कहिले पनि भिडियोमा उनीहरूलाई देखाउँदैनौँ। किन नदेखाएको भन्दाखेरि चाहिँ, किनभने उनीहरूको हृदयभित्र त्यो नपसोस्, त्यो कम्पिटेटिभ स्पिरिट नपसोस्, होइन भने चाहिँ अर्कोले पनि के सिक्छ, ए यस्तरी पो उभिनुपर्ने रहेछ, यस्तो पो गर्नुपर्ने रहेछ। सो उसले प्रभुलाई आराधना गर्नु नसिकेर चाहिँ उसले गलत तरिकाहरूलाई सिक्छ। सो म तपाईँ नानीहरू जतिजनाले सिक्दै हुनुहुन्छ अहिले, म पुरा एन्करेज गर्छु तपाईँहरूलाई, सिक्नुहोस्, पुरा सिक्नुहोस्, तर त्यो चाहिँ देखाउनुको लागि होइन, त्यो चाहिँ कसैसँग कम्पिटिसन दिनुको लागि होइन, त्यो चाहिँ कसैलाई म एक दिन गरेर देखाइदिन्छु, म पनि जान्दछु भनेर देखाउनुको लागि चाहिँ होइन, तर त्यो चाहिँ प्रभुलाई आराधना गर्नुको लागि, प्रभुलाई वर्सिप गर्नुको लागि। अहिले मैले वचन सिकाउँदैछु, मेरो काम चाहिँ के हो याद छ? मेरो काम चाहिँ प्रभुलाई महिमा दिनु हो। मेरो काम चाहिँ, मेरो त इच्छा यहाँ छ कि यहाँ चाहिँ अरू नानीहरू आओस् यो ठाउँमा, छिट्टो आओस्। त्यसले गर्दाखेरि जति सक्दो बेसी सिकाउने कोसिस गरिरहेको छु, तर यहाँ कोही औलास खबरदार भनेर म बस्यो भने चाहिँ त्यो चाहिँ रङ हुन्छ। त्यसको मतलब चाहिँ के हो, म चाहिँ प्रभुको सेवा गर्नु बसेको होइन, आफै फेमस हुनुलाई मात्रै बसेको हुन्छु। सो हामीले चाहिँ सधैँ यो कुरालाई सिकिरहेका छौँ कि हामीले चाहिँ अर्को पुस्तालाई खडा गर्नुपर्छ, अर्को जेनेरेसनलाई। सो त्यही सिड, ओरिजिनल सिड चाहिँ तिमीहरूकोमा पनि हुनुपर्छ। सो यरोबामको एउटा पापको नाम के थियो अरे? हजुर, कम्पिटिसन। यरोबामको एउटा पापको नाम चाहिँ कम्पिटिसन थियो। सो उसलाई चाहिँ के भयो, उसलाई त प्रभुले राजा बनाउनु भएको थियो नि, किन राजा बनाउनु भएको थियो नि? प्रभुले आफ्नो प्रजालाई माया गर्नुहुन्छ, माया गर्नुभएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रेम उसले देखाओस्। प्रभुले जसरी माया गर्नुहुन्छ हो, त्यो माया गर्ने, त्यो प्रभुले राज्य चलाउने विजडम उसलाई दिनुभएको थियो, उसलाई ज्ञान दिनुभएको थियो, कसरी एउटा प्रजाको बिचमा न्याय गर्नु। सोलोमन राजा त भयङ्कर ज्ञानी थियो, उसकोमा पनि विजडम थियो र देशलाई चलाउने, तर के भयो भने चाहिँ ऊ चाहिँ के भयो भने फेरि ऊ चाहिँ उसकोमा चाहिँ बेसी सफलता आएर के भयो, मात्यो, थुप्रो बिहा गर्न थाल्यो, प्रभुले थुप्रो गाडीहरू केहरू नथुपार्नु भने त्यही थुपार्नु थाल्यो, भक्कु यति थुपार्नु थाल्यो, त्यहाँदेखि के भयो, थुप्रो बिहा गर्न थाल्यो, त्यहाँदेखि नचाहेको चिजहरू बनाउनु थाल्यो। सो उसले चाहिँ त्यो विजडम चाहिँ परमेश्वरको प्रजालाई माया गर्नु चलाएन, तर त्यही कुरालाई, त्यही मिस्टेकलाई, त्यही अगाडिको जेनेरेसनको मिस्टेकलाई चाहिँ अर्को जेनेरेसनले पनि गर्छ। सो हामीले चाहिँ नि एउटा कुरालाई सधैँ सिक्नुपर्छ, अगाडिको जेनेरेसनको मिस्टेक चाहिँ हामीले गर्नु हुँदैन। सो यहाँ के देख्दैछ भने चाहिँ उसले के गर्यो, उसले यो राखेछ दुईवटा मूर्तिलाई, अनि त्यो मूर्ति राख्नुको कोसिस चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले चाहिँ मान्छेलाई कन्ट्रोल गर्नु चाहन्थ्यो। सो यरोबामको दोस्रो सिन चाहिँ के थियो, कन्ट्रोलिङ पिपल। अघि फर्स्ट थिङ, पहिलो के थियो, पहिलो सिन कम्पिटिसन थियो, अब दोस्रो चाहिँ के थियो, कन्ट्रोलिङ। है, प्रभु यीशु ख्रीष्ट, जब प्रभु यीशु ख्रीष्ट यो पृथ्वीमा आउनुभयो नि, उहाँले भन्नुभयो, म सेवा लिनु होइन, म सेवा दिनु आएको। अब यो चाहिँ सिक्नुपर्छ नानीहरूले, प्रभुले तिमीहरूलाई उचाल्नुहुन्छ नि, एक दिन माथि पुर्याउनुहुन्छ, त्यति बेला चाहिँ यो हृदय राख्नुपर्छ, जहिले पनि म चाहिँ सेवा लिनु आएको होइन, म चाहिँ सेवा दिनु आएको। सो प्रभुले के भन्नुभयो, प्रभुले भन्नुभयो, तिमीहरूमध्ये जो स्वर्गको राज्यमा सबैभन्दा ठुलो हुन चाहन्छ, त्यो चाहिँ सबैभन्दा सानो बनोस्। सो यो मान्छेको दोस्रो, यरोबामको सिनको दोस्रो नाम के थिएछ, कन्ट्रोलिङ। के थियो,
कन्ट्रोलिङ, उसले कन्ट्रोल गर्नु चाहन्थ्यो। खासमा उसले कन्ट्रोलको बदली के गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो, सर्भ गर्नु पर्थ्यो। उसले नियन्त्रण गर्ने कोसिस गर्नु हुँदैन थियो, उनीहरूलाई सेवा पुर्याउने कोसिस गर्नुपर्थ्यो, किनभने उसलाई राजा बनाएको कारण चाहिँ त्यो थियो। सो कम्पिटिसनको बदली चाहिँ उसले के गर्नुपर्थ्यो, हजुर, कम्पिटिसनको बदली चाहिँ उसले लभ गर्नुपर्थ्यो, माया गर्नुपर्थ्यो, सिन्सियर लभ हुनुपर्थ्यो, सिन्सियर लभ हुनुपर्थ्यो। सो अब त्यो चाहिँ अब हामीले सिक्नुपर्छ, जे उसले गर्यो गलत त्यसको चाहिँ हामीले सही काम गर्नुपर्छ, किनभने त्यो पोजिसनमा चाहिँ तिमी एक दिन न एक दिन पुग्छौ नै पुग्छौ। तिमी किङ नै नहोला तर भए तापनि तिमीलाई परमेश्वरले ठुलो वर्सिप लिडर बनाउनुहुन्छ होला, तिमीलाई परमेश्वरले ठुलो एउटा तिमीलाई लिडर बनाउनुहुन्छ, तिमीलाई वचन बोल्ने जिम्मा दिनुहुन्छ है। थुप्रो प्रभुले तिमी बढ्दै जाँदाखेरि जिम्मा दिँदै जानुहुन्छ। सो त्यति बेला चाहिँ यो वर्डलाई सिक्नु, सो रेहोबामको सरी जेरोबामको सिनलाई चाहिँ हामीले डोर्याउनु हुँदैन। सो जेरोबामले जेरोबामको सिन नम्बर वान के थिएछ, हजुर हजुर, कन्ट्रोल के थिएछ, कम्पिटिसन थियो। दोस्रो चाहिँ कन्ट्रोलिङ, उसले के गर्न थाल्यो, उसले किन चाहिँ दुईवटा ठाउँमा राखेको थियो, यो किन माथि दानमा राख्यो अनि फेरि तल बेतेलमा राख्यो, किन दुईवटा ठाउँमा राख्यो भन्दाखेरि चाहिँ उसले चाहिँ मान्छेलाई कन्ट्रोल गर्नु चाहिरहेको थियो, उसले चाहिँ मान्छेलाई कन्ट्रोल गर्नु चाहिरहेको थियो, उसले चाहिँ आफ्नो हिसाबले मान्छेलाई चलाउनु चाहिरहेको थियो। अब यो चाहिँ नि फरिसीहरूकोमा पनि यही थियो, ब्रुड अफ भाइपरकोमा चाहिँ यो क्यारेक्टर हुन्छ है। ब्रुड अफ भाइपरको क्यारेक्टरमा चाहिँ के हुन्छ, कम्पिटिसन कन्ट्रोलिङ, त्यो चाहिँ ब्रुड अफ भाइपरको क्यारेक्टर हो, ब्रुड अफ भाइपरको क्यारेक्टर हो। तर चिल्ड्रेन अफ लाइटकोमा चाहिँ के हुन्छ, हजुर, सिन्सियर लभ हुन्छ अनि सर्भिङ हुन्छ। सो त्यो चाहिँ फरक हो, द्याट इज द डिफरेन्स। बुझ्दैछ, जुममा हुने नानीहरूले बुझ्दैछ मैले भन्ने कुरालाई, हजुर, आमा बाबुहरूले बुझ्नु हुँदैछ, अभिभावकहरूले, हजुर, यो चाहिँ सिकाउनु पर्छ, नत्र भने चाहिँ हामी आम बाउले नै कम्पिटिसन हालिदिन्छ फेरि, हेर्नु परेको नानी त कस्तो भयङ्कर भइसक्यो, हाम्रो त केही पनि जान्दैन, तिमीहरू पनि अगाडि जान, कहिले नगर्नुहोस् त्यसो है, तिमीहरू चाहिँ यहाँ तल बस भनेर सिकाउनुपर्छ, जहिले पनि हामी आम बाउले बारी बोक भनेर सिकाउनुपर्छ, भाँडा धु भनेर सिकाउनुपर्छ, सानो काम के छ कुच्चो पक्रेर बढाल भनेर सिकाउनुपर्छ आम बाउले। किन, जो चाहिँ परमेश्वरको राज्य चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जो सबैभन्दा सानो छ यो संसारमा त्यो चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा ठुलो हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी अभिभावकको काम चाहिँ त्यो हामीलाई चाहिँ पहिला त्यस्तो सिकाएन नि त। हामीले चाहिँ के सिक्यौँ भन्दाखेरि, हामी चाहिँ सानो हुँदाखेरि है तिमीहरू इख नभएको छोरा र बिख नभएको साँप एउटै हो भन्ने खालके सुनेर हुर्केको हामी चाहिँ है, त्यहाँ अलिअलि मिस्टेक भएको छ। सो हामीले चाहिँ अब एज एन एउटा अभिभावक भएर चाहिँ हामीले त्यस्तो कहिले पनि सिकाउनु हुँदैन। सो यदि तिमी सबैभन्दा ठुलो हुनु चाहन्छ भने सबैभन्दा के हुनुपर्छ अरे, हजुर, सबैभन्दा सानो हुनुपर्छ, सबैभन्दा सानो, सबैभन्दा सानो। अब तिमीहरू कहीँ जाँदैछौ, ट्राभल गर्दैछौ, मानिलेऊ है ट्राभल गर्दैछौ, गाडीको बेस्ट सिट नछान्नु, बेस्ट सिट अर्कोलाई दिनु, आफू चाहिँ सबैभन्दाखेरि त्यो सबैभन्दा सानो सिट कुन चाहिँ छ त्यहाँ गएर बस्नु। किन, त्यो चाहिँ ठुलो हुने मान्छेको साइन हो परमेश्वरको राज्यमा ठुलो भएको मान्छेको। तर नि इफ यर माइन्ड इज पुअर, तिम्रो मेन्टालिटी पुअर छ भने चाहिँ तिमीलाई कस्तो ठाउँ चाहिन्छ, दामी ठाउँ, कहीँ गयो भने पनि सबैभन्दा दामी चेयरमा बस्ने कोसिस गरिहाल्छ, त्यो चाहिँ पुअर मेन्टालिटी हो, त्यो चाहिँ एकदमै गरिब विचार हो। तर ठुलो विचार भएको मान्छेले चाहिँ के गर्छ, जहिले पनि सानो पोजिसनलाई चुज गर्छ, सानोलाई चुज गर्छ, अनि परमेश्वरले एक दिन उसलाई उचाल्नुहुन्छ, परमेश्वरले चाहिँ एक दिन उसलाई उठाइकन माथि राख्नुहुन्छ, किनभने परमेश्वरको तरिकै त्यही हो। सो अब फेरि कमिङ ब्याक टु च्याप्टर, तपाईँले खोलिराख्नु भएको छ, अघि हामी कहाँ पढ्दै थियौँ, कुन चाहिँ भर्समा थियौँ, भर्स कुन चाहिँमा थियौँ, 28 थियौँ, अब 29 पढ्छ, ध्यान दिएर सुन्नुहोस्, सबैले ध्यान दिएर सुन्नुहोस् ल, यहाँ के भनेर लेखेको छ,
तब सरसल्लाह लिएर राजाले सुनका दुईवटा बाछा बनाए। तिनले मानिसहरूलाई भने, तिनीहरूलाई यरुसलेममा जान अति कष्ट हुन्छ र इजरायली हो तिमीहरू मिश्र देशबाट निकालेर ल्याएको, तिमीहरूको देउता त यहाँ पो छ। सो जेरोबामको स्पिरिट, सिन अफ जेरोबामको पोइन्ट नम्बर 3, पहिलो त के पो थियो अघि, फर्स्ट के थियो, कम्पिटिसन थियो, दोस्रो कन्ट्रोलिङ, नम्बर 3 लाई, झुठ। सो के हो जेरोबामको सिन? नम्बर 3 चाहिँ के अरे, लाइज। उसले अब इज मेकिङ गुड स्टोरी, दामी कथा बनाउनु थाल्यो। सो साथीले भन्छ नि, साथीले आएर भन्छ नि, है यसो भन्दैन आमालाई, कतिजनाले के भन्छ स्कुलबाट, घरबाट आपाकोबाट पैसा चोरेर लिएर आइज, निकालेर लिएर आइज, अनि यसो भन्नु त्यसो भन्नु, त्यहाँदेखि के भयो, चोर्नु सिक्छ, बिस्तारै झुट बोल्नु सिक्छ, स्टोरिज बनाउनु सिक्छ। त्यो चाहिँ जेरोबामको सिन हो। सो हि इज मेकिङ भेरी एकदम स्मार्ट स्टोरी, स्मार्ट। हाम्रो घरमा नि, हाम्रो घरमा जब पनि कुनै मान्छे आउँछ नि, म उनीहरूलाई कसरी टेस्ट गर्छु भने नि, एउटा काम गराउँछु, यो गर त भनेर, अनि म सोध्छु तिमीले गर्यो भरे, अनि कतिजनाले स्मार्ट एन्सर दिन्छ, है उसले गरेको हुँदैन, भेरी स्मार्ट एन्सर दिन्छ, अनि म उसलाई कन्डेम त गर्दिनँ तर उसलाई सिकाउँछु, यो चाहिँ रङ हो। स्मार्ट स्मार्ट एन्सर चाहिँ कुनै पनि कुराको उपाय होइन, ट्रुथफुल हुनु चाहिँ एन्सर हो, किनभने प्रभु यीशु ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, आई एम द वे, आई एम द ट्रुथ, आई एम द लाइफ। सो हामी चाहिँ नि जहिले पनि ट्रुथफुल हुनुपर्छ। सो कतिजना चाहिँ स्मार्ट हुन्छ, भेरी स्मार्ट, हँसाइदिन्छ, है त्यहाँदेखि एउटा काम गरेको हुँदैन, कुनी के भन्छ, कुनी के कुनी के कुनी के कुनी के भन्छ, अन्त म चाहिँ पुरा विचार गर्छु, पुरा विचार गर्छु, मेरो घरमा तपाईँ आउनु भने नि म पनि काम सघाउँछु भनेर आएँ भने म पुरा विचार गर्छु, लु यो गर त पहिला उयो टेबल पुछ त भनेर भन्छु, त्यहाँदेखि म भरे सोध्छु, भरे सोध्छु पुस्यौ, है कतिजनाले के हुन्छ पुसेर साँच्चै नै रेडी बनाएको हुन्छ, इमान्दार हुन्छ, साँच्चै नै एकदम उसलाई टेबल पुस भने टेबलको टप मात्रै पुस्दैन, उसले खुट्टासम्म नै पुस्छ, किन उसको भित्र सर्भ गर्नु उसकोमा हृदय छ, उसलाई प्रुभ गर्ने हृदय होइन सर्भ गर्ने हृदय छ। सो कतिजनाले चाहिँ के हुन्छ त्यसै ब्लफ गर्छ, मैले पुसेको थिएँ कि अघि कुनै कसले मैला बनाइदिएछ, है थाहा पाइहाल्छ ऊ कतिको हो भनिकन। परमेश्वरले पनि नि हेर्नुहुन्छ, सो हामी आमा बाउले पनि नि हामीले ट्रुथफुल हुन सिकाउनुपर्छ, ट्रुथफुल हुन सिकाउनुपर्छ, अनि त्यो चाहिँ नि यदि हामी हुँदैन भने चाहिँ त्यो चाहिँ सिन अफ जेरोबाम हो, त्यसलाई चाहिँ ब्रुड अफ भाइपरको क्यारेक्टर चाहिँ त्यस्तो हुन्छ, ब्रुड अफ भाइपरको क्यारेक्टर चाहिँ हो त्यस्तो हुन्छ, मुखले ठिक्कै पार्छ, मुखले ठिक्कै एकदम दामी एन्सर दिनसक्छ, एकदम सफ्ट स्पोकन हुन्छ, एकदमै दामी एन्सर दिन्छ, तर गर्नु चाहिँ केही पनि गर्दैन। त्यो चाहिँ कुन चाहिँ शैतानको बच्चाको स्वभाव हो। सो त्यो स्वभाव हामीमा हुन्छ, त्यो स्वभाव मेरोमा छ भनेर ला मेरोमा पनि यस्तो स्वभाव छ त भनेर डराउनु होइन, त्यसलाई चाहिँ यीशु ख्रीष्टको रगतले धोइ माग्नुपर्छ, अनि त्यो कुरालाई गर्नु छोड्नुपर्छ, छोड्नुपर्छ। सो हामी अभिभावकले चाहिँ नि हाम्रो नानीहरूलाई कस्तो बनाउने, बाइबलले के भनेको छ, आमा बाउलाई मेमोरी भर्स दिनु पऱ्यो, यो मेमोरी भर्स नानीहरूले तपाईँले पठाउनु पर्दैन, आमा बाउले पठाउनुहोस्। हितोपदेश 25:4 त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, चाँदीको कसर निकालिदिए तब मात्र कारिगरले त्यसबाट असल काम गर्न सक्छ। सो तपाईँको नानी चाहिँ चाँदी हो तपाईँको, त्यसको कसर निकाल्ने काम चाहिँ तपाईँको तपाईँको हो। सो यो चाहिँ सिकाउनु पर्ने हुन्छ, यो चाहिँ कतिजनाले चाहिँ के हुन्छ, मुखले ठिक्कै पार्ने, मुखले ठिक्कै पार्ने, त्यसलाई चाहिँ त्यो पाप चाहिँ हामी हुँदैन है, गर्नु हुँदैन। सो उसले के गरेछ भन्दाखेरि चाहिँ, अब उसले भर्स 29 हेर्नुहोस्, भर्स 29 औला राख्नुहोस् सबैले, भर्स 29 मा
औँला राख्नु सबैले, छिट्टो राखे सबैले। ओके, तिनले एउटा बेतेलमा र अर्को चाहिँ दानमा स्थापित गर्यो भनेको छ। उसले इस्टाब्लिस गर्यो। अब जेरोबामको सिन नम्बर फोर्थ सिनलाई उसले नि रङ कुरालाई इस्टाब्लिस गर्नु जान्दछ। चौथो पाप चाहिँ नि जेरोबामको पाप चाहिँ के अरे, गलत कुरालाई उसले खडा गर्नु जान्दछ। उसले त्यतिकै अड्काइराख्यो, त्यतिकै नक्सा बनायो, त्यतिकै कोर्यो भनेको छैन, उसले पुरा जरा गाड्यो भनेको छ, इस्टाब्लिस गर्छ। जेरोबामको सिन नम्बर फोर चाहिँ के गर्छ अरे, उसले रङ कुरालाई इस्टाब्लिस गर्छ। रङ कुरालाई उसले कसो गर्छ, जेरोबाम अब म इक्जाम्पल दिन्छ है, उसले एउटा झुट बोल्छ नि, हो कि हो होइन, तैँले झुट बोल्दैछस् भने रुएर कराएर है साथीलाई पनि भन्नु सिकाएको हुन्छ है, तँलाई म भरे फोन गर्न आउँछु, सोध्यो भने हो भन्नु है, मैले गरेँ कि गरेन, त्यहाँदेखि के भन्छ छ, अब यसको एउटा स्याम्पल दिँदैछु है, मलाई हेपेको, म सानो छु भनेर हेपेको, गरिब छु भनेर हेपेको, उसले गलत काम गरिरहेको हुन्छ, जेरोबामको सिन गरिराखेको हुन्छ, तर उसले के गर्छ भने सिनलाई यस्तो लुकाइदिन्छ। अन्त अब आफ्नो आमाबाउले त आफ्नो छोराछोरीले भनेको कुरा सही नै हो भनेर सम्झिन्छ नि त है, मेरो छोरीले मेरो छोराले मसँग झुट बोल्यो र उसले गलत गरिराखेको छ, उसले छोपिराख्यो भने चाहिँ म त मेरो छोराछोरीले भनेको सही सम्झिन्छु नि त, तर मेरो छोराछोरीलाई चाहिँ जेरोबामको पापले सताएको छ भनेर चाहिँ म एकैचोटि मानिलिँदिनँ नि त, किन धोका चाहिँ मलाई मेरै छोराछोरीले दिँदैछ। तर खासमा चाहिँ हो त्यो चाहिँ तिमीले गर्यो भने चाहिँ तिम्रो लागि चाहिँ जिन्दगीभरिको नोक्सान हो, लाइफ टाइम, लाइफ टाइम, किन परमेश्वरले त देखिराख्नु भएको छ। सो जेरोबामको फोर्थ सिनको क्यारेक्टर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उसले रङ कुरालाई इस्टाब्लिस गर्यो, तैँले यो गरिस् भन्यो भने के भन्छ, मलाई हेपेको उसले, उसले झुट बोलेको, खासमा त्यस्तो थिएन कि अर्कै थियो, भेरी नाइस स्टोरीलाई इस्टाब्लिस गरिदिन्छ। फोर्थ सिन छ कि छैन हामीमा यो क्यारेक्टर, नानीहरू छ यस्तो, को कसकोमा छ, हात हेरुँदैछु, को कसकोमा छ, ओके म देख्दैछु, भेरी गुड, सिन्सियर मान्छेहरूको हात देख्दैछु है म, यहाँ छ, ओके यहाँ पनि देख्दैछु मैले हातहरू, यहाँ ओके देख्दैछु, यहाँ यता छोराहरूकोमा छैन, हजुर प्रभुलाई माफ माग्नु, हामी सबैकोमा रहेछ, सो हाम्रोमा यो छ भने चाहिँ हाम्रो माफ माग्ने हाम्रो काम हो, जबरजस्ती होइन कि होइन, मैले त ठिकै भनेको थियो, मलाई त दोष लगायो, यसले कथा बनाएर भन्यो, आफैले बनाउँदैछ कथा, तर के गर्दैछ, दोष चाहिँ अर्कोलाई लगाउँदैछ। त्यो त्यो त्यसलाई चाहिँ केसको सिन भन्छ अरे, हजुर जेरोबामको सिन, यरोबामको पाप भन्छ त्यसलाई, यरोबामको। सो यरोबामको पापलाई चाहिँ बाइबलले भनेको छ, तिम्रो पापलाई लुकायो, तिम्रो दोषलाई लुकायो भने चाहिँ तिम्रै उन्नति हुँदैन। कहाँ लेखेको छ, अब यो चाहिँ क्विज, तिम्रो दोष लुकायो भने तिम्रो उन्नति हुँदैन भनेर कहाँ लेखेको छ, दिस इज अ क्विज फर यु। किन चाहिँ हामीले हाम्रो दोषलाई लुकाउनु हुँदैन भन्दाखेरि चाहिँ, दोष लुकाउनुले चाहिँ उन्नति हुँदैन, तर आपत्ति आउँछ, के आउँछ अरे, आपत्ति भनेको बुझ्छ नानीहरूले, बुझ्छ आपत्ति भनेको, आपत्ति भनेको डिस्ट्रक्सन, विनाश, बुझ्छ विनाश भनेको, बुझ्छ नि होइन, बुझ्यो विनाश भनेको। सो दोष लुकायो भने चाहिँ के हुन्छ अरे, विनाश आउँछ, किन शैतान आउने ठाउँ हुन्छ नि, फुटहोल्ड, अस्ति नै फुटहोल्ड हामीले सिकेँ नि, हो दोष लुकाउने ठाउँ चाहिँ शैतानको लागि टक्कै फुटहोल्ड बनाइदिइहाल्यो, हामीले फुटहोल्ड बनाइदियो शैतानको लागि। सो बाइबलमा के भन्दैछ, तिम्रो दोष लुकायो भने तिम्रो उन्नति हुँदैन, कहाँ लेखेको छ, अब यो चाहिँ सबैजना तपाईँको फ्यामिली अल्टरमा डिस्कस गरिकन तपाईँले भन्नुपर्ने हुन्छ। सो अहिलेसम्म हामीले जेरोबामको कतिवटा सिनलाई सिक्यो, हजुर फोरवटा, नम्बर वान के थियो, हजुर कम्पिटिसन थियो, गुड, नम्बर टू कन्ट्रोलिङ, नम्बर थ्री लाइज, नम्बर फोर इस्टाब्लिसिङ लाइज,
जुटलाई स्थापित गर्नु, जुट मात्रै बोलेन जुटलाई पक्का गरायो, जुट मात्रै बोल्दैन त्यो मान्छे, त्यो जुटलाई चाहिँ पक्का बनाइदिन्छ हो न हो। अन्त हामी अभिभावकमा पनि डिसर्नमेन्ट छैन भने चिन्दैन चिन्दैन, मेरै छोरा सही मेरै छोरी सही है, तर अघि पछाडिबाट छुरी रोप्दैछ। सो अभिभावकहरूले पनि यहाँ चाहिँ नि हामीले यहाँ डिसर्नमेन्ट माग्नुपर्छ, यहाँ चाहिँ डिसर्नमेन्ट। सो मेरो आफ्नो हो भनेर चाहिँ मैले कहिले चेप्नु हुँदैन, कहिले चेप्नु हुँदैन, किन त्यो चेप्यो भने चाहिँ नि सधैँ नै विनाश आउँछ उसको जीवनमा। म सधैँ नै म उदाहरण दिँदाखेरि जहिले पनि एमएल र आराधनाको दिन्छु, उनीहरूले रङ गरेको छ भने बताइदिइहाल्छु, सबैलाई भनिदिन्छु, उनीहरूलाई पुरा लाज हुन्थ्यो पहिला सानोमा किन सबैको अगाडि भनिदिन्छौ भनेर, तर त्यो भन्दा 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 उनीहरूको त्यो दोष लुकाउने ठाउँ नै हरायो लाइफमा। अझै पनि उनीहरूले गल्ती गरे भने म त भनिदिइहाल्छु, यहाँ पनि कतिजना नानीहरू बस्छ म फर्स्टमा भन्छु तिमीलाई अहिले एकछिनमा चाहिँ म नाम काटेर बोलाउँछु भन्छु, अनि भाम टेरेन भने म साँच्चै नै नाम काटेर बोलाउँछु, किन भन्दाखेरि चाहिँ तिमीहरूकै उन्नति होस्। म बाउले मेरो छोराछोरीको दोष किन देखाएको भन्दाखेरि उसकै उन्नति होस्, किनभने उसको दोषलाई देखेर मैले यसो आँखा छोप्यो भने चाहिँ विनाश आउँछ, शैतान आइहाल्छ। तर दोष देखाइदियो भने चाहिँ के हुन्छ, ऊ चाहिँ उसको अँध्यारोको कुराहरू उज्यालोमा आउँछ, त्यहाँदेखि ऊ सफा हुनसक्छ। सो यरोबामको फोर्थ सिन चाहिँ के थियो भने उसले पाप मात्रै गरेन तर पापलाई स्थापित गर्यो, द्याट वाज द फोर्थ सिन, चौथो पाप थियो। सो यो यही यरोबामको नि सिनले चाहिँ वर्सिप लिडर्सहरूलाई छुन्छ, कोही कोही बेला अगाडि वचन बोल्नेलाई छुन्छ, अनि त्यही त्यसलाई चाहिँ फरिसीको खमीर पनि भनेको छ, सदुकीको खमीर भनेको छ, हेरोदीको खमीर भनेको छ। सो हामीमा कता न कता यो कुराहरू कता कता छ हाम्रो लाइफमा। सो बाइबलले चाहिँ के भनेको छ, रिमुभ गर, हटाऊ हटाऊ। सो वर्स 30 औँला राख्नु सबैजनाले, वर्स 30 तपाईँको बाइबलमा औँला राख्नु सबैजनाले, हामी यसलाई पढ्दैछौँ है। त्यहाँ के लेखेको छ 30, अनि यही कुरा इजरायलमा पाप भयो। ला, अघि त राजाको मात्रै थियो, अब चाहिँ सबैलाई सर्यो हो, त्यस्तो हुन्छ। सो म लिडर गलत भयो भने नि तिम्रोमा रङ अनोइन्टिङ छ भने चाहिँ सबैमा सर्छ। हेर्नुहोस् है, जेरोबामको पाप चाहिँ सरुवा हुन्छ, उसको एक्लैमा थियो नि अघि, उसको हृदयभित्र थियो नि, अब चाहिँ सरेर सबैको त्यस्तै भयो सरेर। किन याद छ नानी हो, किनभने अनोइन्टिङ चाहिँ जहिले पनि टाउकोबाट बग्छ। किङले चाहिँ हेडलाई देखाउँछ, हेड अफ द नेसन, एउटा राष्ट्रको सिरो राजा। तिमी आराधना गर्दैछौ भने त्यो दिन तिमी आराधनाको सिरो हेड हो तिमी, किन तिमीले लिड गर्दैछौ नि त, हेड हो नि त। सो तिम्रोमा रङ कुरा छ भने चाहिँ सरेर के हुन्छ, यहाँ आराधना गर्नु जति बसेको छ नि सबैकोमा सर्छ, सबैकोमा सर्छ। शैतानले चाहिँ के गर्छ, त्यो एक दुईजनालाई त्यसलाई त्यो इन्ट्रेस्टेड हुँदैन, त्यसले कसलाई ताक्छ जहिले पनि, हेडलाई, टाउकोलाई बिमारी बनाइदियो भने शरीर डल्लै सर्यो, डल्लै सर्छ है नानी हो। यहाँ अब हाम्रो ट्यालेन्टेड छ नि, यहाँ हाम्रो पनि यहाँ म्युजिसियनहरू ट्यालेन्टेड छ सबै, अहिले यो मिडिया ह्यान्डल गर्नेदेखि लिएर सबै नानीहरूले गर्दैछ, अहिले यो मिडिया ह्यान्डलिङदेखि लिएर सबैले सबै जानिसकेको छ। तर म उनीहरूलाई घरिघरि वर्न गर्छु, तिम्रो हातलाई क्लिन राख, तिम्रो माइन्डलाई क्लिन राख, होसियार, तिमीहरू यहाँ भएको चाहिँ दाजुभाइ दिदीबहिनीहरू हो, होसियार बस, होसियार बस, किन रङ कुरा छ भने चाहिँ डल्लै देशलाई नै पाप सर्दो रहेछ। अब यो चाहिँ वर्स 30 चाहिँ अब डरलाग्दो भयो, अब यहाँ डरलाग्दो, अघि त एकजनाको हृदयभित्र मात्रै थियो, एकजना मान्छेको मनभित्र मात्रै थियो, तर सबैलाई सर्यो, डरलाग्दो कुरा। वर्ष 30 सबैले हेर्नुहोस्, सबैले औँला राख्नुहोस्, सबैले राख्दैछ हजुर, मिडियाले राख्दैछ, ओके। अनि यही कुरा इजरायलमा पाप भयो, अघि चाहिँ कसको पाप थियो,
यरोबामको थियो, अब चाहिँ कसको पाप भयो? इजरायलको पाप भयो, इजरायलको पाप भयो। एउटा कुरा सिकाउन चाहन्छु, त्यो आराधना गर्न आउँछौ नि, प्रार्थना गरिकन आउनु, हृदयभित्र केही खराब कुराहरू मान्छेको भनेको सुनेको बोलेको छ भने प्रभुको रगतले धुइ माग्नु। तिमीहरू खाना खाने बेलामा कसरी खान्छ? बाहिर चाहिँ नि, बाहिर चाहिँ तिमीहरूले माटो खेलाएको छ, ढुङ्गा खेलाएको छ, के खेलाएको छ नि, त्यत्तिकै त्यही हातले खान्छ खाना? के गर्छ पहिला? हजुर, हात धुन्छ कि धुँदैन? हात धुन्छ नि, किन दुःख हात? हजुर, हात किन दुःख कि धुँदैन हात तिमीहरूले? हजुर, को कसले हात धुन्छ खाना खानुभन्दा अगाडि? ओए, कतिजनाले त हात धुँदैन रहेछ, हात देखेकै छुइनँ मैले। ओके, किन दुःख हात? किन दुःख हात? लु त भन्न त लु नानी, किन दुःख हात? हात धुनु मन परेर? हजुर, खाना खाने बेलामा हात धुँदा चाहिँ मजा आउँछ भनेर? हजुर, किन दुःख? हात धुएन भने चाहिँ हातको मैला कहाँ पुग्छ? मुखमा पुग्छ, मुखको मैला पेटमा पुग्छ, त्यहाँदेखि बिमार हुन्छ। त्यस्तै हो, तिमी आराधना गर्न आउँछौ नि, जीवनलाई धुनुपर्छ पहिला पुरा, प्रभुको रगतले प्रभु धोइदिनुहोस्। तिमीले मिडियाले ह्यान्डल गर्छ नि, प्रभुको रगतले हात धोइ माग्नुपर्छ। तिमीले म्युजिकल इन्स्ट्रुमेन्टलाई समात्छौ नि, प्रभुको रगतले हात धुनुपर्छ, किनभने परमेश्वरको डाँडामा चाहिँ सफा हात हुनेहरू मात्रै चढ्छ। सो त्यत्तिकै आउनु हुँदैन, म यहाँ आउँछु नि वचन बोल्नुलाई, प्रार्थना गरिकन आउँछु। प्रभु, यत्रोजना नानी तपाईँले मलाई दिनुभएको छ, यत्रोजना नानीहरूसँग म बोल्दैछु, त्यसले गर्दा मेरो जीवनमा मैला छ भने प्रभु तपाईँले मलाई माफ गरिदिनुहोस्, धोइदिनुहोस्। किनभने अहिले म खाना पस्किँदैछु नि त, खाना पस्किने मान्छे नै नाकबाट सिँगान चुहिरहेको छ, कानबाट पनि तेल बगिरहेको छ, हातमा पनि घाउै घाउ छ, है, अनि उसको त्यो उसले चलाउँदै गरेको त्यो डाडु पनि मैला छ नि। तिमीलाई मनपर्छ खाना खानु? हजुर, कसलाई मन पर्दैन त्यस्तो खाना खानु? किन ची, त्यो मान्छे नि कस्तो मैला, कस्तो फोरी। त्यसले गर्दाखेरि हामी यसो हेऱ्यो भने नि, हामीले यसो हेऱ्यो भने किचनमा काम गर्ने सेफहरूको ड्रेस हुन्छ, डल्लै ड्रेस हुन्छ, उनीहरूले ड्रेस लगाएर काम गर्छ। यहाँ पनि अहिले यहाँ हाम्रो अनलाइनमा पनि यहाँ प्रवेश भाइले काम गरिराख्नु भएको छ, किचनमा काम गरिराख्नु भएको छ, उहाँले ड्रेस लगाइरहेको छ। किन? त्यो चाहिँ किचनमा काम गर्दाखेरि लाउने ड्रेस हो, सफा हुनुपर्छ, कुनै मान्छे आउँदाखेरि सफा हेर्दाखेरि पनि राम्रो। त्यस्तै हो, हामी पनि परमेश्वरको घरानाको, कोही खाना पकाउने हो, कोही खाना बाँड्ने हो, कोही खाना खाने हो, सो खाना खानेको पनि हात सफा हुनुपर्छ, पकाउनेको पनि हात सफा हुनुपर्छ, बाँड्नेको पनि हात सफा हुनुपर्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अरूहरूकोमा नसरोस्, त्यो सिन चाहिँ अरूकोमा नसरोस् भन्नेलाई चाहिँ हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। जहिले पनि यो सिक्नुहोस्, सानसानो नानीहरू सुन्दैछ अहिले, म हेरिरहेको छु यहाँ, तपाईँ थुप्रो ठाउँबाट सुनिरहेको छ, र तपाईँ अगाडि आराधनामा उभिनुभन्दा अगाडि चाहिँ प्रार्थना गर्नुपर्ने हुन्छ। प्रार्थना गरिकन सफा भएर तपाईँले बरुभन्दा गीत गाउनु जान्दैन भने फरक पर्दैन, तर दामी गीत गाउनु जान्दैछ, जीवन चाहिँ पापी फोरी, के गर्नु? यरोबामको पाप चाहिँ को कसलाई सरेछ? हजुर, सारा इजरायललाई सर्यो, सारा इजरायललाई। सो त्यसले गर्दाखेरि त्यो नसर्नुको लागि चाहिँ हामीले पनि हाम्रो जीवनलाई चाहिँ एकदमै चोखो राख्नुपर्छ, एकदमै चोखो। है, हामी सेवकाईमा जानु छ, वचनमा जानु छ, बर्निङ बुसको सेलमा आउनु छ भने प्रार्थना गरिकन आउनुपर्छ। प्रभु, आज म अनलाइन सेलमा जाँदैछु, आज म माथि नै गएर सिक्दैछु, हलमै गएर सिक्दैछु, म मेरो हातलाई धुन्छु, तपाईँले आज जुन जुन खानाहरू मलाई दिनुहुन्छ त्यो खानालाई म खाँदै गर्दाखेरि मेरो मुखलाई धुन्छु, मेरो हातलाई धुन्छु, मेरो हातले त्यो समातेर खाँदै गर्दाखेरि फोरी नहोस्। अब यस्तो छ, खाना पस्किनेले चाहिँ सफासँगले तिमीलाई दामी प्लेटमा, सफा प्लेटमा पस्केर दियो, अब तिम्रो हात चाहिँ मैला न मैला छ,
अनि त्यो खाना खाएर तिमी बिमार भयो भने चाहिँ खाना पस्किनेको दोष हो कि पकाउनेको दोष हो कि तिम्रो दोष हो? हजुर, खानेको दोष हो नि है। किन? किन? उसको हात मैला छ नि त। हो, त्यो कतिपल्ट के हुन्छ, सिकाउँदा पनि कतिजनाले केही सिक्दैन, केही सिक्दैन। किनभने ऊ के छ, उसले उसको हात मैला छ। त्यसले गर्दा हामी सबैजना सफा भएर आउनुपर्छ, सफा। हाम्रो हातलाई नि प्रभुको रगतले धोइ माग्नुपर्छ, हाम्रो हृदयलाई धोइ माग्नुपर्छ, हाम्रो विचारलाई धोइ माग्नुपर्छ। किनभने यरोबामको पाप चाहिँ नि यस्तो डरलाग्दो भयो कि सम्पूर्ण इजरायलीहरू त्यहाँदेखि त्यस्तै भयो, त्यहाँदेखि त्यस्तो उनीहरूले बिर्स्यो प्रभुलाई। उनीहरूले त केलाई पो सम्झ्यो, उनीहरूको प्रभु सुनको बाछालाई पो सम्झिन थाल्यो। बिर्स्यो उनीहरूको प्रभु। कसैको लागि प्रभु क्यामेरा हुन्छ, त्यहाँदेखि क्यामेराको अगाडि चाहिँ पुरा हात जोडेर प्रार्थना गरेर एक्टिङ गरिदिन्छ। कसैको लागि प्रभु चाहिँ अब एक कुन दिन अब कहाँ प्लेटफर्म पाउँछ त्यो हुन्छ। कसैको लागि चाहिँ त्यो म्युजिकल इन्स्ट्रुमेन्ट बजाउनु पानी भइगयो, जेसुकै होस्, उसको लागि चाहिँ प्रभु त्यो हुन्छ। किन भन्नुहोस् त, उसको हार्ट गलत छ, उसको हृदय गलत छ। उसको गलत हृदय भएको कारणले गर्दाखेरि के भयो, उसले कहिले पनि परमेश्वरको कुरालाई सही सम्झिँदैन। सुन सुन छोराहरू, सुन, तिमीहरूको यी हेर त एटिट्युड अहिले नै राम्रो बस्छ। हो, त्यो चाहिँ धुनुपर्छ भनेको त्यही हो, त्यसलाई धुनुपर्छ भनेको त्यही हो। त्यसलाई धोएन भने चाहिँ नि त्यही रङ एटिट्युडको साथ हुर्किन्छ मान्छे, अनि त्योसँग हुर्केपछि चाहिँ ऊ भोलि पर्सि उसलाई मान्छेसँग मतलब हुँदैन, उसलाई एउटै कुरासँग मतलब हुन्छ, उसको मुकुट, उसको सिंहासन। प्रजा जतासुकै जाओस्, जेसुकै होस्। सो यो सिन चाहिँ नि हाम्रो नानीहरूले गर्नु हुँदैन। जेरोबामको सिनले नि थुप्रोजना मान्छेहरू इन्फेक्टेड भएको छ, थुप्रोजना रोगी भएको छ, हामी चाहिँ हुनु हुँदैन। सो म आज आमा बाउलाई भन्न चाहन्छु, यो चारवटा कुरा, जेरोबामको चारवटा कुरा जो चाहिँ फैलियो डल्लै इजरायलमा है, त्यो सिनको बारेमा तपाईँले बात गर्नुहोस्। के हो त्यसलाई डिस्कस गर्नुहोस्, त्यसलाई सिकाउनुहोस्, त्यसलाई सिक्नुहोस्। किनभने नि तपाईँले सिकाउनु भयो, सिक्नु भयो भने चाहिँ के हुन्छ, त्यो नानीले बुझ्छ, बुझ्छ। अब सिकेन भने चाहिँ के हुन्छ भने ऊ ढिट हुन्छ त्यही कुरासँग, अनि ढिटतामै ऊ ढिटपनामै सफल हुन्छ। सो यो पाँचवटा कुरालाई, चारवटा कुरालाई देख्यौँ, अनि वर्ष 30 आइपुग्दाखेरि चाहिँ के भयो, सबैजनाले चाहिँ के गर्यो, त्यो इजरायल, सारा इजरायल चाहिँ के भयो, इजरायलको पाप भयो, सारा इजरायलीलाई नै यो पापले सर्यो। अब त्यसको बिचबिचमा कतिजना सत्यता बुझ्नेहरू थियो नि, त्यो बुझ्नेहरू पनि त्यतैतिर लाग्यो, गलत कुरामै लाग्यो है। कतिजना चाहिँ नि नानीहरूलाई पनि म यसै हेर्छु, पुरा भक्ति हुन्छ, तर ऊ चाहिँ नि हो त्यस्तो चञ्चल चञ्चल हो त्यस्तो, कस बसेपछि उसले पनि उसको भक्ति हराउँछ। तर याद राख्नुहोस्, यो चाहिँ हरेक नानीको पर्सनल रेस्पोन्सिबिलिटी हो, व्यक्तिगत जिम्मा हो, हरेक आमा बाउको व्यक्तिगत जिम्मा हो, हरेक आमा बाउको व्यक्तिगत जिम्मा हो। यो कुरालाई तपाईँले लेख्नुहोस्, यो यरोबामको चारवटा पाप के हो तपाईँले लेख्नुहोस्, नोट्स बनाउनुहोस् है, यसको पिक्चर बनाउनुहोस्, तपाईँले मलाई पठाउनुहोस्, अनि तपाईँले चाहिँ त्यसलाई एभ्री टाइम हेर्नुहोस्, यो चारवटा पाप चाहिँ मैले गर्नु हुँदैन, यो चाहिँ यरोबामको पाप हुन्छ। थुप्रो छ, तर स्टार्टिङको लागि, सुरुको लागि चाहिँ नि हामीले कहीँदेखि त सुरु गर्नु पऱ्यो नि त, गलत कुरा छोड्नु। सो स्टार्टिङको लागि चाहिँ यो चारवटा कुरालाई चाहिँ तपाईँले एकदम ड्र गरिकन है, तपाईँले बनाइकन, नोट्स लेखिकन, के भएको थियो है, तपाईँले कस्तो प्रकारले बुझ्नुभयो, तपाईँले त्यो बुझेको तपाईँले मलाई पठाउनुहोस्। अनि म के भन्छु, तपाईँ जतिजना सन्डे स्कुलको टिचर्सहरू हुनुहुन्छ है, कोही कोही बेला के हुन्छ, ओ बर्निङ बुसमा सिकिहाल्यो हाम्रो नानीले, होइन नि, यहाँ त पोइन्ट मात्रै भनेको, अब तपाईँले यो कुरामा फोकस गर्नुहोस् है। यो ठुलो कथा भन्दै लाँदैछौँ हामीले यहाँबाट, तर तपाईँको काम चाहिँ के हो, यो माइन्युट डिटेल्समाथि काम गर्नु हो। र तपाईँले यो गर्दै लानु भने के हुन्छ, हाम्रो नानीहरू चाहिँ सही प्रकारले हुर्किँदै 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 जान्छ। सो त्यहाँदेखि नि
त्यहाँदेखि मान्छेहरूले चाहिँ के गर्यो, परमेश्वरलाई बिर्स्यो। अब आज यहाँसम्म मात्रै सिकाउँछु, भर्स 31 नेक्स्ट टाइम हामी हेर्छौँ, नेक्स्ट टाइम हेर्छौँ। सो ब्रुड अफ भाइपरको जुन चाहिँ सिन छ, जो जसलाई चाहिँ यरोबामको सिन पनि भनेको छ, फरिसी र सदुकीको खमीर पनि भनेको छ, त्यो चाहिँ के हो त, चारवटा कुरालाई कसरी चाहिँ त्यो इस्टाब्लिस हुँदो रहेछ, यो कुरालाई हामी तपाईँकोबाट सुन्न चाहन्छौँ। र परमेश्वरले आजको परमेश्वरको वचन पढाएर सुनाएमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामी सबैजना हामी प्रार्थना गरौँ। हामी कसरी प्रार्थना गर्छौँ, प्रभु हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यताको लागि। प्रभु तपाईँले ब्रुड अफ भाइपर को हो भनिकन सिकाउनु भयो। प्रभु आज हामीले यरोबामको सन्दर्भबाट यो कुरालाई हेऱ्यौँ कि कसरी प्रभु हामीले ब्रुड अफ भाइपरको व्यवहार गर्दोरहेछौँ भन्ने कुरालाई, अनि हामी भित्र भएको त्यो स्वभावहरूलाई पनि आज हामीले चिन्न सकेका छौँ। म प्रार्थना गर्छु पवित्र आत्मा, आज यो स्वभावलाई हामी हाम्रो जीवनबाट हटाउन सकौँ। आज जतिजना तपाईँको छोराछोरीहरूले यो सत्यतालाई सुनेको छ, सिकेको छ, त्यसमा चाहिँ उनीहरू बढ्न सकोस्, अनि प्रभु आज त्यो पापलाई दोहोऱ्याउने होइन तर त्योदेखि स्वतन्त्र भइकन अगाडि बढ्न सकेको होस्। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र तपाईँले आजको फिडब्याकहरू पठाउनुहोस्। जतिजनाले पठाउन छोडिसक्नु भएको छ तपाईँहरू सबैजनाले पठाउनुहोस्। तपाईँ जतिजना युट्युबमा हेर्दै हुनुहुन्छ, तपाईँ त्यहाँ युट्युबमा तपाईँले डिस्क्रिप्सनको लिङ्कमा हाम्रो वाट्सएपसँग जोडिने लिङ्क छ, क्लिक गर्नु भने फिडब्याक ग्रुपमा तपाईँ जोडिनुहुन्छ र तपाईँहरू जोडिनुहोस् अनि तपाईँले सिक्दै लानुहोस् है। अब म त कसरी जोडिनु होला, मैले कसरी फिडब्याक पठाउनु होला भनिकन सायद तपाईँले सोच्नुहुन्छ होला। कोही कोही बेला तपाईँले युट्युबमा गएर युट्युबमा जुन चाहिँ हाम्रो भिडियो छ त्यसको भिडियोमा त्यसको डिस्क्रिप्सनमा हेर्नु भने त्यहाँ एउटा लिङ्क भेटाउनुहुन्छ अनि त्यो लिङ्कमा तपाईँले गएर क्लिक गर्ने बित्तिकै तपाईँ एउटा ग्रुपमा एड हुन्छ अनि त्यो ग्रुपमा एड हुने बित्तिकै तपाईँले त्यहाँ फिडब्याक पठाउन सक्नुहुन्छ। र म यति बेला मिडिया टिमलाई पनि भन्न चाहन्छु, यदि त्यो फुल भएको छ भने तपाईँले अर्को लिङ्कलाई त्यहाँ प्लेस गरिदिइहाल्नुहोस् सो द्याट हाम्रो जतिजना जोडिन्छ। र तपाईँ आमा बाउहरूको पनि आज मैले मेमोरी भर्स पठाएको छु, विश्वासयोग्य बन्नुहोस्, तपाईँहरूले विश्वासयोग्य सुनाउनुमा मात्रै होइन व्यवहारिकता पनि हुन्छ त। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह।